मेरो आत्मीयता, आज दिनचर्या चर्चाको चौथो चर्चामा छौँ र बिहानीमा छौँ। अब मलमूत्र विसर्जन गर्नेछौँ। मलमूत्र विसर्जन, यसलाई जान्नुभन्दा पहिला यो स्वास्थ्यको आधार, स्वास्थ्यको सार भनौँ या स्वास्थ्यको सम्पूर्ण रूपरेखा, यसमा नै देख्न सक्छौँ। अस्वास्थ्यको कारणलाई यदि खोज्ने हो भने बाहिरी शारीरिक रूपमा यही मलमूत्र विसर्जनको बाधा व्यवधानमा पुग्नेछौँ, जसलाई कब्जियत भन्छौँ। कब्जियत मल विसर्जनको बाधा। फेरि यो बाधा कसरी बन्छ यसलाई जान्न धेरै जान्नुपर्नेछ। के खान्छौँ, कति खान्छौँ, कुन बेला खान्छौँ, पाचनको समयावधि, खाँदाको भावदेखि खानाको दाँतको कार्य वा दाँतमा लिइने चपाई, रियालदेखि खानाको होस ख्यालसम्म, ख्यालको अर्थ हो मैले के खाइरहेको छु, यो मानवीय संवेदनाको आँखाले देख्ने। अर्थ हो मांसाहार मानवीय आहार होइन। यो मात्र होइन, फेरि आय आर्जन शुद्ध छ कि छैन, शुद्ध कमाइको हो कि होइन, सबैभन्दा महत्त्वपूर्ण। अझ सारमा जाउँ। कसरी कमाएको हुँ, आफ्नोपन, आफ्नो स्वभाव, आफ्नो सृजनशीलता, आफ्नो प्रवृत्ति, आफ्नो प्रकृति, सबैलाई जोगाउँदै, सबै हराभरा राख्दै, जीवन फूल, जीवन फल, जीवनको परिपूर्णता सहित यस सृजनशीलतामा आएको हो कि होइन यो कमाइ, जसलाई मैले खाइरहेको छु, भोगिरहेको छु, यसबाट जीवन भोगाएको, त्यस स्वेच्छाको, त्यस स्वतन्त्रताको, त्यस मुक्तिको, त्यस अस्तित्व सत्ताको, यस आत्मस्थितिको उद्घाटन भएको छ कि छैन। कहीँ बाध्यता त छैन, कतै असहजता त छैन। यसरी शुद्ध सृजनशीलता, अझ गहिराईमा जाउँ। लोभद्वारा, फेरि कर्म फलमाथिको कामनाद्वारा आएको त होइन,
कामना को बेहोशी, लोभ मोह को फंदा को बेहोशी में जो मूर्खता बंद इस द्वारा आज को तो होइन मैले। यसरी खाना को बाहरी खाना में पाइने बाहरी स्वरूप को तत्व शुद्ध मात्र होइन, खाने व्यक्ति को शुद्धि त्यो शारीरिक शुद्धि मात्र होइन, मन को प्रफुल्लता सँगै चित्त को शांति सँगै भाव शुद्ध करने आहार, भाव शुद्धि सहित को आहार, शुद्ध भाव माने अर्जित भएको आहार, आफ्नो श्रम को शुद्धि, सृजनशीलता को आनंद इस भोगाई में त्यो पवित्रता में ज्याउँछ त ऊ रमाउँछ, तब त्यहाँ खाना को स्वाद स्वाद को भोगाई इसको संतुष्टि फिर यदि अज्ञानता छ भने स्वादमा छनोट बन्छ, फेरि जबसम्म स्वादमा छनोट बन्छ तब हामीले त्यस शुद्ध आहार खान सक्दैनौँ, यसलाई विकृत बनाउँछौँ आगोमा आहार, प्याकेटिङ, फ्रिजिङ या आजको सभ्यतामा जुन व्यवस्था हामीले गरेका छौँ त्यो पूर्णत नारकीय आहार, दानवीय आहार भन्दा पनि हीन आहार मानवले उपयोग गर्छ खान्छ। त्यो कुरा फेरि पनि याद रहोस्, मानिसले आज यस्तो आहार खान्छ त्यो दानवीय आहार पनि होइन, त्यो नारकीय आहार। यो आहारलाई जति नै उपेक्षा गरे पनि कम हुन्छ, यति विकृत आहार हामीले खान्छौँ। फेरि यसलाई विज्ञानले यसरी बनाएको छ, विज्ञानको तर्क लाग्छ यहाँ फेरि, तर विज्ञानको तर्कको अगाडि प्रकृतिले दिएको शुद्ध स्वरूप मानवीय संवेदनशीलताको आहार, फलाहार प्रकृतिले दिने आहार, यसलाई प्रकृतिमाथि हिंसाद्वारा होइन अहिंसाद्वारा दिएको आहार, मानवीय संवेदनशीलताले स्वीकार्ने आहार, यो विज्ञानले बुझ्दैन, यो मानिसले बुझ्दैन। मानिस जुन आहारमा आज फसेको छ उसले बुझ्ने कुरा नै भएन। त्यो परम आहार अब यहाँ आहार मात्र होइन, उसको चेतन कार्य, उसको मन विचार जो सबैले असर गर्छ, पाचन कार्यमा सबैको संवेदनशीलता, गहिराई र मानवीय उचाइमा जानिएको पाचन अनि आहार
आहारको गुण, प्रकृतिको सामिप्यमा गएर यसले दिने सबै आहार मानवीय आहार होइन, प्रकृतिले पूर्ण रूपमा दिएको फलाहार, अन्नहार जस्तो वनस्पतिबाट दिइएको, पाक भएको, वनस्पतिबाट पाक भएको। फेरि हामीले यता आगोको पाक यो जान्दछौँ। फेरि प्रकृतिले आगो दिएको छैन, यो अघिल्ला चर्चाहरूमा धेरै भइसक्यो। यसरी जब पाचन यन्त्र मानवीय स्वरूपको छ, मानवीय ढङ्गको छ, त्यो संवेदनाको छ, त्यो उचाइको छ, तब मल विसर्जन सहज छ, स्वाभाविक छ, यसको लागि केही गर्नै पर्दैन। मानवीय श्रेष्ठताको स्थिति र यही अनुसारको व्यवहार, यही अनुसारको आर्जन, यही अनुसारको आहार त यो स्वाभाविक छ। तर यहाँ 99% मानिस प्रकृतिबाट विमुख भएर यस सभ्यताको निर्भरतामा सञ्चालित आय आर्जनको निर्भरतामा, जुन आहारको लागि दासत्व झेलिरहेका छन्, उनीहरूको लागि उनीहरूलाई त हामीले देख्न नै सक्छौँ। बाहिर कहाँ देख्ने, उनीहरू कुन आहार गरिरहेका छन्, कुन स्थितिमा छन्, यी मानव नै होइनन्, यी दानव पनि, यी पशु पनि होइनन्। 99% मानिस पशु भन्न लायक पनि छैनन्। यस्तो आहार गरेको फल कहाँ देख्छौँ? हस्पिटल, अहिले चिकित्सा क्षेत्रमा मानिसको जुन भिड देख्छौँ, मानिसमा लाग्ने रोग देख्छौँ, मानिस आधा उमेर नपुग्दै जुन पशुभन्दा पनि विक्षिप्त रूपको रोगको भोग गरिरहेको छ, यही नै उसको सचित्र साक्षात स्वरूप छ। रोगको साक्षात स्वरूप देख्न चिकित्सालय जाऊ, अनि यो एलोपेथी अनि चिकित्सकको धन्दा, यसलाई अलिकति ध्यान दिएर हेर्ने हो भने मानिस मुर्दा समान मरिरहेको छ, केवल छटपटाइरहेको छ। त्यस छटपटाइलाई हामीले जीवन भन्छौँ भने यो देख्नुपर्नेछ, यसलाई जान्नुपर्नेछ। अब पाचन यन्त्रको कार्यसिद्धिपछि मल विसर्जनमा छौँ। अब यो सारा यहाँ यो छोटो व्याख्यामा समेट्न सक्ने छैन, यो सारा कुरा आफै आफ्नै स्वाध्ययनमा, आफ्नै चिन्तन मननमा लगेर देख, यति समग्रतामा देख्नुपर्नेछ, यति सूक्ष्मतामा देख्नुपर्नेछ। यो यति विचित्र र विक्षिप्त रूपले मानिसले भोगिरहेको छ, यो परम दुःख भोग्नेलाई त छ नै, म देख्नेलाई पनि, र जसले देख्न सक्छ यो आँखाले, यो ईश्वरीय आँखाले जसले देख्न सक्छ,
तब पनि एकपटक दुखी अवश्य बन्नेछ। यस्तो विक्षिप्त यस्तो रोगी मानिस हामीले आज बेहोरिरहेका छौँ, भोगिरहेका छौँ। यस्तो मानवलाई क्या पुरै मानवलाई समाप्त नै गर्नु या फेरि यो व्यवस्थालाई बदल्नु, दुवै उत्तिकै कठिनाइ छ। पुरै मानिसलाई यो रोगी पुरै मानव जातिलाई नै यो ह्युमन बिइङ्स पुरै समाप्त गरिदिउँ, नष्ट गरिदिउँ। यो यस्तो क्षणमा छ मानिस, यो रोगको विक्षिप्ततामा बाँच्न लायक नै छैन मानिस। फेरि यो मानवीय उचाइ, यो संवेदनशीलता, यो मानवीय हृदयको लागि यो सही छैन कि यो सही छैन भन्दैमा फेरि यो व्यवस्था बदल्न सम्भव छ। यहाँ एक दुईजना त्यो संवेदनशीलतामा आउँछन्, त्यो ज्ञान सहित आउँछन्, त्यो देख्छन्, त्यो जान्दछन्। त जिसस सुलीमा चढ्यो, त बुद्धलाई मार्ने थियो, त गान्धीको गोली, त शिव जीवनभर पागलपन, ओशोलाई दुनियाँबाट अलग थलग। उनीहरूले देखे मानवलाई, त अब फेरि यो मानव व्यवस्थालाई बदल्ने कसले? न हामीले यो पुरा विक्षिप्त मानवलाई पूर्ण रूपमा समाप्त गर्न सक्छौँ, 99% मानवलाई समाप्त गर्नु र यता व्यवस्था बदल्नु, यी दुवै उत्तिकै बराबर कठिनाइमा छन्। अब गर्ने के? अब गर्ने व्यक्ति स्वयं जिम्मेवार, व्यक्तिमा आउनुपर्नेछ। तिमी आफै जिम्मेवार, यही हो उपाय, यही हो सम्भव। यहीँबाट नै फेरि सम्भव छ सबै, बदलिन्छ व्यवस्था। यो 99% मानवलाई नष्ट गर्नु पर्दैन, यसलाई पनि सकिन्छ बदल्नु। त ठिक छ, यसबारेमा सोचौँ र अब हामी मलमूत्र विसर्जनमा जाउँ। मलमूत्र विसर्जन गर्दा अब शरीर यन्त्रलाई सहज गर्नु पर्यो। त्यो पाचन सहज छ, हामीले लिएको आहार सात्विक आहार छ भने त त्यति धेरै साधना पर्दैन, त्यति धेरै साधकत्व लगाइरहनु पर्दैन यसलाई। यो यति स्वाभाविक छ लाग्छ, प्रकृतिले स्वतः गर्ने काम हो। तैपनि होस्, किनकि मानव हो, मानवीय चेतनाले प्रकृतिमाथि पनि बस गर्न सक्छ, यसमाथि पनि विजय गर्न सक्छ, वा ऊ स्वयं प्रकृति हो, ऊ यस नियममा बोधपूर्वक, ज्ञानपूर्वक वा यसलाई जान्न सक्दछ, यसलाई जानेर भोग्न सक्दछ। ऊ स्वयं एउटा जगत हो, स्वयं एउटा प्रकृति हो, स्वयंमा यो नियम बहन हुन्छ, त ऊ जैविकताको मालिक। यही कारण हो, त यहाँ होस्, यहाँ पनि लाग्नु पर्यो मलमूत्र विसर्जनमा, होसपूर्वक मूलाधार चक्रको जागृति, मूलाधार चक्रको स्वास्थ्य, स्वस्थ मूलाधार चक्र जागृति।
कृत मूलाधार चक्र र नाभि मरिपुं चक्र यी दुई चक्रलाई जागृत गरौँ, मूलाधार चक्र र नाभिस्थ मरिपुं चक्र बीचको स्वादिष्टान चक्र छ, यो पनि जागृत हुन्छ। त्यही तीन चक्र जागृत भइसकेपछि जागृत गर्दै पूरा ध्यान नाभिमा दिउँ, यसलाई सहज भएको अनुभव गरौँ। पूरा ध्यान नाभिमै दिएर र स्वाभाविक बल द्वारा मल त्याग गरौँ। स्वाभाविक बल फेरि यहाँ कुनै आफ्नो फेरि धेरै लागत लगाउनु पर्ने छैन। यदि लाग्यो लागत भने फेरि यहाँ कब्जियत छैन भने त ठिक छ, यदि कब्जियत छ भने यस बढी लागतले स्वाभाविक तागत भन्दा यसले हामी कन्नु भन्छौँ। मल त्याग गर्दा जुन बल लाग्दछ त्यो बल स्वाभाविक होस्, त्यो सहज होस्, त्यो आफै जस्तो होस्, आफै होस्। यसरी त्यागिनु पर्यो त कब्जियत छ भने त यसको अस्वस्थता बारे मैले माथि जुन चर्चा गरेँ त्यो सबै जान्नुपर्नेछ। अब मलमूत्र त्यागको स्थान, यसको शुद्धि बारे त मानव सभ्यता धेरै अघि आएको छ, यसबारे धेरै चर्चा गर्नु पर्दैन। मलमूत्र विसर्जन गर्ने समय यही स्थानको, मलमूत्र त्याग गर्ने स्थानको स्वास्थ्य स्थिति त्यो कतिसम्म स्वस्थ छ यसमा भर पर्छ। छोटो समय यदि त्यो स्थान अस्वस्थ छ, यहाँ दूषित वायु बन्दछ, यस दूषित वायु कमसे कम भोग गर्नको लागि कमसे कम समय, यस कमसे कम समयलाई तय गर्नको लागि अघि पिएको पानी अनि पूर्ण भाव भावनाका साथ जुन चक्रको जागृति हो त्यो जागृति र समयको निर्धारण, बानी यो महत्त्वपूर्ण छ। हिजो जुन समयमा मलमूत्र को समय थियो आज वही समय र फेरि वही समय, वही समय यो बानी। समयको निर्धारण हामीले साधारण रूपले पनि देख्न सक्छौँ नि, दिनमा दिन रात साँझ ठिक समयमा, फेरि यो ऋतु छ यो पनि ठिक ठिक समयमा, यो जगतले समयको भोग जसरी गर्दछ यसरी नै
यदि हामीले समयको भोग ठिकसँग गऱ्यौँ र त्यो समयसँगै यो मलमूत्र विसर्जन पनि ठिक समयमा छ भने यसको पनि महत्त्व छ। यसरी यसको लागि जति महत्त्व छ यो धेरै सूक्ष्म रूपमा व्याख्या गर्ने हो भने धेरै लामो चर्चा हुन्छ, त यही यति जानौँ, सहज रूपले जाओस्। यसको लागि असहजता जे छ त्यो असहजता किन छ त्यो कारण मैले माथि चर्चा गरेँ, त्यो कारणलाई हल गरौँ। आजको मलमूत्र विसर्जन यति नै।